यदि एमसीसी पास भए नेपालको हालत कस्तो हुन्छ त? के साँच्चीकै देउवा सरकारले एमसीसी पास गर्ला त? यस्तो रहेको छ तयारी। नेपालमा एमसीसी पास गर्ने बारे भारतले आज नेपाललाई यस्तो भनेको छ। आदरणीय दर्शकबिन, सुनौलो नेपालसँग तपाईँ जोडिनु भएको छ। आज हामीले तपाईलाई एमसीसीको बारेमा धेरै जानकारी दिन रहेका छौँ। हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। नेपालको परराष्ट्र नीतिमा दुईवटा आयामहरू छन्। चीन र भारत बीचमा रहेको नेपालको भू राजनीतिक अवस्था पहिलो र दोस्रो राष्ट्रिय स्वार्थ यो परिवर्तन नहुने भएकोले यसका लागि संविधानको निर्देशित सिद्धान्त संयुक्त राष्ट्रसङ्घको वडापत्र स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिकता, अखण्डता जुन सिद्धान्त र नाम अन्तर्राष्ट्रिय कानुनको जुन नेपालले परिपालना गरिरहेको छ त्यसबाट हामी बाहिर जान सक्दैनौँ। तर सरकारले त्यसलाई सञ्चालन गर्ने आयाम 60को दशकदेखि हालसम्म हेर्दा कहिले हामी उत्तरको छिमेकीतिर ढल्किएको र कहिले दक्षिणतिर ढल्किएको अवस्था छ। अहिलेसम्मको सरकारलाई हेर्दा नाकाबन्दी ताकाको अवस्था र अहिलेको अवस्थामा पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दुईवटालाई फरक फरक ढङ्गले लिनुभयो। नेताहरूले सरकारमा हुँदा र सरकार बाहिर हुँदा आफ्नो अवस्था र भनाइ छिमेकी राष्ट्र र द्विपक्षीय बहुपक्षीय कुराहरूमा फरक फरक विचार राखे हुनाले नेपालमा कूटनीतिक सञ्चालनमा अलिकति गाह्रो भएको छ। तथापि अहिले वर्तमान सरकार सामु झेल्नु पर्ने चुनौती छ। छिमेकी राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध राख्ने साथै विश्व शक्ति राष्ट्र अमेरिकाले पनि चासो देखाइरहेको अवस्थामा हामीले यी तीनवटै राष्ट्र र अरू क्षेत्रीय राष्ट्रसँग पनि कसरी सौहार्दपूर्ण र सन्तुलित सम्बन्ध राख्ने भन्ने कुरा यो सरकारलाई चुनौती छँदैछ। राजनीतिक सङ्कटको कारणले यो समस्यालाई अलिकति जटिल र अवश्य बनाएको छ। तर पनि सरकारले धेरै बुद्धिमत्तापूर्ण तरिकाले कूटनीतिक सञ्चालन गर्नुपर्दछ। त्यस्तै विश्व शक्तिको रूपमा उदयमान भइरहेको छिमेकी देश चीन उत्तरमा छ भने क्षेत्रीय शक्ति जुनियर पावरको रूपमा उदय भइरहेको भारत र भारतको चासोको साथै अमेरिकाको पनि चासो बढिरहेको परिवेक्षमा नेपालले असाध्यै सूक्ष्म वा सामान्य तरिकाले कूटनीति गरेको हुँदैन। यसमा हामीले आफ्नै किसिमको कुनै नीति अवलम्बन गर्नुपर्छ। भारतले पनि अहिले एउटा इस्यु बेस रिलेसन भन्न थालेको छ। यो कूटनीतिक विषयलाई आधार बनाएर सम्बन्ध तय गर्ने हो। जस्तै नेपालले कालापानी समस्याको बारेमा उजागर गर्यो। भारतसँग हाम्रो कालापानी समस्या एउटा हो। कालापानीको बारेमा नेपाल र भारत बीच विभेद छ। हाम्रो स्ट्यान्ड नक्सा र प्रमाणको आधारमा पोजिसन बलियो भएको हुनाले हामीले यसमा कुरा उठायौँ। हालै मात्र G20 सरकारको शिखर सम्मेलनमा पनि व्यापार नीतिको कुरा गर्दा अमेरिकाको विपक्षमा भारत बस्यो। तर सामरिक र अरू सैन्य सम्झौता र रणनीतिका कुराहरूमा भारत र अमेरिका एक भए। भारतले रुससँग हतियार किनिरहेको छ। 5000 मिलियनको क्षेपणास्त्रहरू किन्दैछ भने इरानसँग तेल, इरानमा बन्दरगाह पनि बनाइरहेको छ। इरानसँगको आफ्नो सम्बन्ध जस्तै भारतले पनि इकोनोमिक सेन्स र गरोस् भन्ने रुस चाहन्छ। तर भारतले मानिरहेको छैन। त्यसैले राष्ट्रिय हितलाई स्वार्थ राखेर हामीले काम गर्नुपर्छ। यसको सारांशमा भन्दा नेपालले भारतसँग सम्बन्ध गर्दा चीन नरिसाउने, चीनसँग सम्बन्ध हुँदा अमेरिका नटाडिने र अमेरिकासँग कुनै साथ सहयोग लिँदा भारत र चीन दुवै नरिसाउने खालको कूटनीतिक चातुर्यता चाहिन्छ। यसमा एउटा परिपक्व कूटनीतिको खाँचो पर्दछ। यो अहिलेको सरकारले गर्नुपर्दछ। एमसीसीको विषयलाई लिएर अमेरिकन 9-10 वटा जति नेतृत्वले नेपाल भ्रमण गरिसक्नु भएको छ। एमसीसीकै कारणले नेपाल र नेपालको राजनीतिक नै दुई कित्तामा बाँडिएको छ। एक पक्षले एमसीसी संसदबाट पारित हुनुपर्छ भन्ने र अर्को पक्षले यसले हाम्रो सुरक्षामा खतरा आउँछ, पारित हुनु हुँदैन भन्ने छ। उहाँहरूले एमसीसी भनेको इन्डो प्यासिफिकको एउटा अङ्ग हो भन्न थाल्नु भएको छ। त्यसकारण यदि त्यो अङ्ग हो भने इन्डो प्यासिफिकमा 3 वटा कम्पनी छ। एउटा इकोनोमिक छ। हामी आर्थिक सहायताहरू गर्न सक्छौँ। धारा 6 को 2 मा के लेखिएको छ भने यदि सम्झौता र राष्ट्रिय कानुन बाजिएको खण्डमा सम्झौता कानुन मान्ने हुन्छ भनिएको छ। नेपालका सबै संविधान लगायत संसदबाट पास गरिएका नजिर लगायत ऐन कानुन भन्दा पनि यो सम्झौतामाथि रहने हो भने भोलि नजिर बनेपछि BRI-मा पनि त्यही सम्झौता राख्न भन्छ र भोलि भारतले रक्सौला काठमाडौँ ल्याउने करिब 3 अर्बको प्रोजेक्ट छ।
तर विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई यही चिन्ता छ, किनभने एमसीसी पास गर्छन् कि भन्ने धेरै चिन्ता परेको छ। सडक र जङ्गल फाँड्दै जाँदा भोलि भूभागमा उनीहरूको केही विज्ञहरूले पनि अन्वेषण गर्लान्। भोलि भूगर्भमा तेल, पेट्रोल भेटिएला, सुनखानी भेटिएला, युरेनियम त भेटिरहेको छ। एमसीसीले त्यसको राजस्व बिना सबै अधिकार अमेरिकाको हुनेछ भनेको छ। अब हाम्रो भौगोलिक सम्पत्ति भूगर्भमा के छ हामीलाई थाहा छैन। त्यो सम्पत्ति एमसीसी लागू गर्दा 5 वर्षको अन्तरालमा केही पत्ता लाग्ला भने त अमेरिकालाई बिना राजस्व त्यसको परीक्षण गर्न 3 अधिकार प्रदान गर्ने त त्यो होइन। त्यसैले यसलाई पनि क्लियर गर्नुपर्छ। यस्तै दोस्रोमा एमसीसीमा 500 मिलियन अमेरिकाको हो, 130 मिलियन त नेपालको हो। यसमा करिब 25-26% त नेपालको लगानी परेको छ। तेस्रो कुरा, 5 वर्षको दौरानमा लाग्दा भोलि यो प्रोजेक्टलाई सुरक्षा थ्रेट भयो भने त्यसका मानिसहरूलाई केही भयो भने अन्तर्राष्ट्रिय कानुनबाट हुने भनिएको छ। नेपाली कानुन नलाग्ने भनिएको छ। प्रोजेक्टमा कहिले आक्रमण गरिदियो भने सुरक्षा कसले दिने त? नेपाल सरकारले दिने कि अमेरिकी सरकारले आफ्नो सुरक्षा ल्याउने भन्ने कुरा स्पष्ट हुनुपर्छ। घटना जे पनि हुन सक्छ, त्यसैले यो कुरा प्रष्ट गरेर मात्रै एमसीसी पास गर्नुपर्छ। त्यसमा अर्को एउटा प्रावधान पनि छ। एमसीसीमा त्यसलाई संशोधन गर्ने सक्ने, पुनर्विचार गर्न सक्ने भन्ने छ। नभए सरकारले चिठी लेखेर यी कुरामा हामी सहमत छ भनेर ती कुराहरू संशोधन गर्नुपर्छ। तर 500 मिलियन अनुदानमा आएको कुरा, एउटा शक्ति राष्ट्रले दिएको कुरा त्यत्तिकै छोड्नु हुँदैन। अमेरिकासँग बेलायत पछिको दोस्रो सम्पत्ति गाँसेको कुरा छ। त्यसैले पुरानो देशसँगको कुरा किन बिगार्ने? त्यसैले यो चुनौती अहिलेको नयाँ सरकारलाई छ।